हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले। गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन मन्दिर मस्जिद, कुन चर्च गुम्बा, कुन तीर्थ होला थाहैन मैले। कुन मन्दिर मस्जिद, कुन चर्च गुम्बा, कुन तीर्थ होला थाहैन मैले। हिन्दू मुस्लिम क्रिश्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। हिन्दू मुस्लिम क्रिश्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले। गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। ओम शान्ति। बाबाको आजको
महावाणी रहेको छ 2078 असोज 2 गते शनिबार, तदनुसार 18/9/2021। बाबाले आज मुरलीको मुख्य सारमा बताउनु भएको छ, मिठे बच्चे, च्यारिटी बिगिन्स एट होम। आफ्नो परिवारलाई ज्ञान सुनाऊ, आफ्ना साथीहरूको कल्याण गर भनिन्छ। हरेक संस्कारको सुरुवात आफ्नो घरबाट गर्नुपर्छ। त्यसैले बाबाले पनि यो ज्ञानको सुरुवात, ज्ञानको धारणाको सुरुवात आफ्नै घरबाट गर्नुभएको थियो, आफ्नै जीवनबाट र आफ्नो लौकिक परिवारबाट गर्नुभएको थियो। त्यसैले बाबा हामी बच्चाहरूलाई पनि बताउनुहुन्छ र भन्नुहुन्छ, बच्चे, च्यारिटी बिगिन्स एट होम। र आफ्नो परिवारलाई पनि ज्ञान सुनाऊ र आफ्ना साथीभाइको पनि कल्याण गर, किनकि ज्ञानबाट नै सबैको कल्याण हुन्छ। त्यसैले भन्नुहुन्छ बाबा, सबैको कल्याण गर। आजको प्रश्न छ बाबाको, कुन श्रीमतको पालन गर्ने बच्चाहरूले आफ्नो अवस्थालाई एकरस बनाउन सक्छन्? कुन श्रीमतको पालन गर्ने बच्चाहरूले आफ्नो अवस्थालाई एकरस बनाउन सक्छन्? उत्तरमा, अवस्थालाई एकरस बनाउनको लागि बाबाको श्रीमत छ, प्यारा बच्चाहरू, दिनहुँ सबेरे उठेर धेरै प्यारसँग बाबालाई याद गर। आफ्नो अवस्थालाई एकरस बनाउनको लागि बाबाको श्रीमत छ, बाबाको आज्ञा छ। प्यारा बच्चाहरू, हरेक दिन बिहान सबेरे उठेर धेरै प्यारले बाबालाई याद गर। आफूलाई आत्मा सम्झिएर बाबाले जे सुनाउनुहुन्छ त्यसलाई सुन। यदि याद गर्दैनौ भने फाल्तु विचार चल्छन्, व्यर्थ सङ्कल्प आउँछन्। त्यसैले बाबा राय दिनुहुन्छ, प्यारा बच्चाहरू, दिनहुँ सबेरे उठेर आफैसँग प्रतिज्ञा गर। हिँड्दा, डुल्दा, खाँदा र अरू कार्य गर्दा बाबा भन्नुहुन्छ डट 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 भोजन बनाउँदा एक बाबालाई नै याद गर्नेछु। त्यसरी बाबाको कुन चाहिँ श्रीमतको पालन गर्ने बच्चाले आफ्नो अवस्थालाई एकरस बनाउन सक्छन् त? बाबाको आजको प्रश्न थियो। बाबाले आज बताउनु भएको छ उत्तरमा, भन्नुहुन्छ बाबा, अवस्थालाई एकरस बनाउनको लागि, अचल अडोल बनाउनको लागि भन्नुहुन्छ बाबा, प्यारा बच्चाहरू, हरेक दिन बिहान उठेर सबैले बडो प्यारले बाबालाई याद गर। आफूलाई आत्मा सम्झिएर बाबा जे सुनाउनुहुन्छ त्यही मात्र सुन। यदि यादै गर्दैनौ भने बाबाको याद, बुद्धि बाबाको यादमा छैन भने जरुर हो विचार फाल्तु चल्छ, व्यर्थ सङ्कल्प आउँछन्। त्यसैले बाबा राय दिनुहुन्छ, प्यारा बच्चाहरू, हरेक दिन सबेरे उठेर आफैसँग प्रतिज्ञा गर। कुन चाहिँ प्रतिज्ञा त भन्नुहुन्छ बाबा? हिँड्दा, डुल्दा, खाँदा र अरू कार्य गर्दा, कामकाज गर्दा, हरेक सेवा गर्दा, भोजन बनाउँदा पनि एक बाबालाई नै याद गर्नेछु। यसरी प्रतिज्ञा गर्छौँ। यो श्रीमत, यो प्रतिज्ञा हामी स्वयंसँग गर्छौँ भने जरुर हो यो आज्ञाले, यो श्रीमतको पालनाले नै हाम्रो अवस्था हरेक क्षणमा, हरेक समयमा एकरस बन्दछ। ओम शान्ति। हामी सुन्नेछौँ बडो प्यारले र ध्यानले अगाडिको बाबाको मुरलीको विस्तार। बाबा बताउनुहुन्छ विस्तारमा, ओम शान्ति। मिठा प्यारा बच्चाहरूले जानेका छौ, रुहानी बाबा हुनुहुन्छ सबै आत्माहरूका पिता, जो सबैभन्दा उच्च हुनुहुन्छ। उहाँलाई नै शिवाय नमः भन्छन्, फादर पनि भन्छन्। उहाँ बाबा स्वर्गको रचयिता हुनुहुन्छ, जसलाई पतित पावन ज्ञानका सागर भनिन्छ। अब तिमीले बुझेका छौ, हामी उहाँको साथमा बसेका छौँ। यो तिमी बच्चाहरूले सम्झाउनु छ। जस्तै कहीँ एउटा गीता पाठशालामा कृष्णको 6 फुटको लामो चित्र थियो। जस्तो बाबाले इक्जाम्पल दिनुभयो, यो तिमी बच्चाहरूले सम्झाउनु छ। जस्तै कहीँ एउटा गीता पाठशालामा कृष्णको 6 फुटको लामो चित्र थियो। अब कृष्णलाई वास्तवमा सानो नै देखाउँछन्, फेरि भन्छन् गीताको भगवान थिए। फेरि गीता कहिले सुनाए? बचपनमा वा जब 6 फुटको भएपछि सुनाए त?
बाबा प्रश्न गर्नुहुन्छ यसरी चिन्तन गर्ने आफूले आफूलाई कृष्णको देखाइन्छ एकातर्फ बचपनको चित्र कुनै गीता पाठशालामा देखायो 6 फुटको एकदम ठुलो ठुलो लामो अग्लो अग्लो चित्र। अब गीताको भगवान श्रीकृष्ण थिए भने ज्ञान कहिले सुनाए त? बचपन हुँदा सुनाए भने बच्चाले कसरी सुनाउन सक्थ्यो र कुन बेला या 6 फुटको भएपछि सुनाए त? यसरी भन्नुहुन्छ बाबा। त्यो प्रश्न पनि हामी गर्न सक्छौँ, चिन्तन मनन गरेर अरूलाई सम्झाउन सक्छौँ। राधा र कृष्णको जोडी थियो। राधाको कृष्णसँग के सम्बन्ध छ? राधालाई भगवती र कृष्णलाई भगवान भन्छन्। यी दुवैको के सम्बन्ध छ यो कसैलाई थाहा छैन। कृष्णले गीताको उपदेश दिए तर कहिले? तिमीले यस्ता यस्ता प्रश्न सोध्यौ भने मनुष्यले बुझ्छन् यो त ब्रह्मा कुमार कुमारी बाहेक अरू कसैले सोध्न सक्दैन। यसरी बीचबीचमा यस्ता प्रश्नहरू सोध्दै गयौँ भने बाबा भन्नुहुन्छ मनुष्यले पनि सम्झिन्छन् कि यो त ब्रह्मा कुमार बिकेले बाहेक अरू कसैले पनि सोध्न सक्दैनन्। कुनै पनि ठुला ठुला राजा आदि जति पनि छन् उनीहरू अवश्य सन्यासीको पाउ पर्छन्। कसैलाई पनि सोध्ने हिम्मत नै हुँदैन। तिमीले त हिम्मत राख्छौ भन्छन्। ब्रह्मा कुमारीहरूमा यति ज्ञान छ जसले बसेर रचयिता र रचनाको यति ज्ञान दिन्छन्। उहाँको जीवनी सुनाउँछन्, तिमीले सोध्न सक्छौ। शिव जयन्ती मनाउनुहुन्छ, पूजा आदि पनि गर्नुहुन्छ भने अवश्य उहाँ कुनै समयमा आउनु भएको थियो। त्यसैले त शिव जयन्ती मनाइन्छ। उहाँ कहिले आउनुभयो? शिव बाबा त हुनुहुन्छ निराकार, उहाँको आफ्नो शरीर छैन। शिव जयन्ती मनाइन्छ भने अवश्य शरीरमा आउनु भएको हुनुपर्छ। निराकारको जयन्ती कसरी हुन सक्छ? आत्मा त अमर छ। जयन्ती तब मनाइन्छ जब जन्म र मृत्यु हुन्छ। शिव बाबा निराकार, बाबाको जयन्ती मनाइन्छ। जयन्ती उसको मनाइन्छ जो जन्म र मृत्युमा आउँछ। मृत्यु भएपछि जन्ममा आउँछ, जन्म भएपछि जयन्ती मनाइन्छ। त्यसरी भन्नुहुन्छ बाबा आत्माको जयन्ती हुँदैन, आत्मा त अविनाशी हो। यस्तो भनिँदैन आत्माको जयन्ती। शिव त हुनुहुन्छ निराकार, उहाँको चित्र लिङ्गको रूपमा राखिन्छ। तिमी बच्चाहरूले यो विचार गर्नुपर्छ। यहाँबाट आफ्नो घर धन्दा आदिमा लागेपछि यो कुरा नै बुद्धिबाट निस्किन्छ। त्यसरी चिन्तन त गर्नुपर्छ, तर यहाँबाट आफ्नो घर धन्दा आदिमा गएपछि सबै कुराहरू बुद्धिबाट निस्किन्छ, चिन्तन चल्दैन। गुरु आदिको जन्जिरमा पनि धेरै फसेका छन्, कुरै नगर। अबलाहरू धेरै भोला हुन्छन् नि, तिमीले उनीहरूसँग सोध्न सक्छौ। शिव जयन्ती मनाइन्छ तर उहाँको हुनुहुन्छ, उहाँले आएर के गर्नुभयो र कहिले आउनुभयो? जयन्तीको मतलब नै हो जन्म। निराकार शिवको जन्म मनाइन्छ। उहाँ निराकार हुनुहुन्छ भने उहाँको फेरि जन्मदिन कसरी मनाउन सकिन्छ? कसमा आउनुभयो? आत्मा शरीरमा गएपछि भनिन्छ जन्मदिन। जन्मोत्सव अर्थात् जन्मदिन त्यति बेला भनिन्छ जब आत्मा शरीरमा जान्छ। आत्मा त आत्मा नै हो, शरीरमा प्रवेश गर्छ अनि भनिन्छ आत्माले शरीर लियो पाठ खेल्नको लागि। उहाँ त हुनुहुन्छ निराकार, उहाँले जन्म कसरी लिनुभयो? कसमा आउनुभयो? उहाँलाई त परमात्मा भनिन्छ। यो कसैलाई पनि थाहा छैन। शास्त्र आदि त धेरै पढेका छन् तर केही पनि थाहा छैन। अहिले तिमी ज्ञानद्वारा भरपूर छौ। अहिले तिमीले ज्ञान नै सुनाउनु छ। कुनै कुनै 2-3 वर्ष आउँछन् फेरि अज्ञानता प्रवेश हुन्छ। बाबाले फेरि अज्ञानलाई निकालेर ज्ञानको धारणा गराउनुहुन्छ। अब तिमी बच्चाहरूलाई ज्ञान दिइन्छ तर पुरुष ज्ञानमा स्त्री अज्ञानमा छन् भने मानौ हाँस र बकुल्ला बन्छन्। त्यसैले पहिला त स्त्रीलाई ज्ञान दिनुपर्छ। स्त्रीले पतिलाई गुरु ईश्वर मान्छन्, त्यसैले स्त्रीले गुरुको आज्ञा मान्नुपर्छ नि। यो यहाँको कुरा हो। यी सबै रसम रिवाज त यही दुनियाँका सांसारिक कुराहरू हुन्। त्यहाँ त आज्ञा मान्ने नमान्ने प्रश्न नै हुँदैन। सबै प्यारसँग चल्छन्। त्यहाँ यस्तो कुनै कुरा नै हुँदैन। त्यसैले च्यारिटी बिगिन्स एट होम। स्त्री ज्ञानमा आउँछन्, पति आउँदैनन् भने के गर्न सक्छन्?
बाबु फेरि सोध्नुहुन्छ, भुँ भुँ गर्नु छ। जसरी भए पनि ज्ञानको एउटा एउटा थोपा भए पनि भुँ भुँ त गर्नु नै छ। बच्चाहरूले पनि भुँ भुँ गर्नु छ, आफ्ना साथीहरूको कल्याण गरून्। यसरी बाबा चाहनुहुन्छ। आमाहरूले सुनिरहनु भएको छ भने माताजीहरूले आफ्नो घर परिवारमा आफ्नो पतिलाई या अन्य सदस्यलाई सुनाएर ज्ञानको भुभो गरेर उद्धार गर्न सक्नुहुन्छ। कोही कन्याहरूले या सुनेका छन् भने बाबा बताउनुहुन्छ आफ्नो होमोजिन्स आफू सरका साथीहरूलाई यो ज्ञानको एक रत्न एक थोपा भने पनि सुनाएर उनीहरूको कल्याण हामी गर्न सक्छौँ र गर्नुपर्छ पनि। त्यसरी बताउनुहुन्छ बाबा अगाडि। उनलाई पनि बताऊ, बाबालाई याद गर्नुहोस्। अब लडाईँ सामुन्ने खडा छ। बाबा आउनु भएको छ। जरुर हो, दुनियाँको हिसाबले लडाईँ सामुन्ने खडा छ, चलि नै रहेको छ। मनुष्यले पुकार्छन्, हे पतित पावन आउनुहोस्। पतित दुनियाँको विनाश हुनु नै छ भने तिमी फेरि पतित किन भन्छौ? माता ज्ञानमा छन् भने माताको काम हो आफ्ना साथीहरूको कल्याण गर्नु। माताको काम हो आफ्नो होमोजिन्सको कल्याण गर्नु। अहिले तिमीले बाबासँग 21 जन्मको लागि सारा राज्य लिन्छौ। तिमीलाई कसैले हात लगाउन सक्दैन। तिमी सारा विश्वको मालिक बन्छौ। फरक हेर कति छ। यस्तो वर्षा दिनेलाई कति याद गर्नुपर्छ। यहाँ त धेरै छन् जसले सारा दिनमा शिव बाबालाई याद नै गर्दैनन्। बाबा हरेक बच्चाको अवस्थालाई देखिरहनु भएको छ र भन्नुहुन्छ, कतिपय बच्चाले त दिनमा थोरै घडी पनि बाबालाई याद गर्दैनन्। सारा दिन घरकै धन्दा आदिको लफडामा रहन्छन्। नत्र सबेरै उठेर बाबालाई धेरै प्रेमले याद गर्नुपर्छ। बाबा, हजुरसँग हामी प्रतिज्ञा गर्छौँ, हजुरबाट हामी वर्षा अवश्य लिन्छौँ। बाबा, हजुर कति मिठो हुनुहुन्छ। हजुरको यादद्वारा विकर्म विनाश हुन्छ। भित्र आफैसँग कुरा गर्नु, यसलाई विचार सागर मन्थन भनिन्छ। बाबा, हजुरबाट पुरा वर्षा लिएर नै छोड्छु। अब मलाई तमो प्रधानबाट सत्व प्रधान अवश्य बन्नु छ, अनि मात्रै सत्ययुगी राज्य पाउँछु। यसरी तमो प्रधानबाट सत्व प्रधान बन्नु छ। यसरी भित्रभित्रै आफैले आफैसँग कुरा गर्छौँ, विचार सागर मन्थन गर्छौँ भने नै हामी सत्ययुगी राज्य पाउँछौँ। बाबा, हजुरलाई निरन्तर याद गर्छु। 63 जन्ममा कति पाप गरेको छु, शिरमा कति बोझ छ। त्यसैले बाबा, मैले हजुरलाई धेरै याद गर्छु। बाबा, म खाना पकाउँछु, घुम्न जान्छु, तापनि हजुरको यादमा रहन्छु। यस्ता यस्ता कुरा गरेर प्रतिज्ञा गर्यो भने विकर्म विनाश हुँदै जान्छ। बाबाले आज कति सहज कुरा सहज तरिकाले बताउनु भएको छ यादको लागि, कि मानव बाबा आज फ्रेन्ड्स साथी बनेर आफ्नो होमोजिन्सलाई कति प्यारसँग कति स्नेहले सम्झाइरहनु भएको छ। कति बच्चाहरूलाई बाबाको याद गर्न आउँदैन। बस यादलाई हामी हल्का फुल्का लेखिदिन्छौँ। 1 मिनट गर्यो, छोड्यो, केही सेकेन्ड फेरि बाबाको याद गरे जस्तै गर्यो, फेरि छोड्यो, फेरि आफ्नै सुर आफ्नै तालमा आउँछौँ। तर बाबा भन्नुहुन्छ, सारा दिन हरेक कार्य काम धन्दा काम काज त गर्नु नै छ, तर प्रत्येक सेवामा पनि बाबाको यादलाई कसरी स्थायी बनाइराख्ने त यसको लागि बाबाले युक्ति बताउनु भएको छ। त्यसरी भन्ने, आफूले आफूसँग कुराकानी गरिरहने, मनले बात गर्ने आफैसँग, कि भन्ने, बाबा, मैले 63 जन्मसम्म कति धेरै पाप गरेको छु। म आत्माले, मेरो शिरमा कति धेरै बोझ छ। त्यसैले म हजुरलाई धेरै याद गर्छु। खाना बनाउँछु, घुम्न जान्छु, बजार जान्छु, सब्जी किन्न जान्छु, सपिङमा जान्छु, साथीभाइसँग या जहाँ पनि जान्छु, तर बाबाकै यादमा रहन्छु। किनकि म आत्मालाई अब सत्व प्रधान बन्नु छ, सत्ययुगी राज्यमा जानु छ। थाहा छैन, भोलि नै अचानक यही घडीमा शरीर छुट्यो भने फेरि म त पावन त बनेको छैन। किनकि मृत्युको पनि त डर छ सबैजनालाई। अचानक जति बेला पनि जे पनि हुनसक्छ। त्यसैले बाबा, जीवन छँदैमा बाबाबाट मिलेको वर्षालाई म पुरा लिएरै छाड्छु। यसरी आफूसँग
कुरा गर्ने भनेर बाबाले सिकाउनु भएको छ। सबैजनाले ध्यानले बाबाको मुरली सुनिरहनु भएको छ। बाबा कसरी सङ्गम युगमा हामी बच्चाहरूलाई राजयोग सहज तरिकाले सिकाइरहनु भएको छ हामी सुन्नेछौँ। फेरि अगाडिको बाबाको मुरली बाबा अगाडि बताउनुहुन्छ, थाहा छैन भोलि नै शरीर छुट्यो भने म सत्व प्रधान त बनेको छैन, मृत्युको डर हुन्छ नि बाबा। मैले जीवन छँदै हजुरसँग वर्ष अवश्य लिन्छु, फेरि हेर्नुपर्छ। अब के गर्ने त, सबै चिन्तन गरेपछि मनले कुराकानी त गऱ्यौँ, अब के गर्ने भन्नुहुन्छ बाबा। आफूले आफूलाई हेर्ने, आज सारा दिनमा मैले कति याद गरेँ, यो चार्टलाई ध्यान राख्ने। कुनै पनि हालतमा यादको यात्रामा अवश्य रहनु छ। जुनसुकै धन्दामा हामी व्यस्त रहौँ, चाहे ठुलो व्यापार होस्, ठुल्ठुलो कार्यधन्दा होस् या सानोतिनो सेवा होस्, सेवा त सानोतिनो हुँदैन, तर पनि भन्नुहुन्छ बाबा जुनसुकै सेवामा व्यस्त रहे तापनि यादको यात्रामा पनि जरुर रहनु छ, गृहस्थ व्यवहारमा पनि रहनु छ, युक्तिसँग चल्नु छ। यसरी तीव्र वेगसँग पुरुषार्थमा लागेमा याद पनि रहन्छ र आयु पनि बढ्छ। भविष्यमा तिम्रो आयु बढ्छ। यादले के फाइदा हुन्छ? एक त आत्माको विकर्म विनाश हुन्छ, विकर्म विनाश हुने बित्तिकै आत्माको आयु बढ्छ। र याद गर्दैनौ भने पद पनि कम हुन्छ। पुरुषार्थ गरेर बाबाबाट वर्षा त लिनु छ नि, अनि सुदर्शन चक्रधारी पनि बन्नु छ। जस्तै हिन्दूहरूलाई क्रिस्चियन्स बनाउनको लागि नन्सहरू धेरै डुलिरहन्छन्। हिन्दूलाई क्रिस्चियन बनाउनको लागि नन्सहरू घुमिरहन्छन्, घरमा दोकानमा जान्छन्, सबैलाई भन्छन् बाइबल लिनुहोस्, यो लिनुहोस्। हाम्रो क्रिस्चियन धर्ममा धेरै सुख छ। त्यो त भयो संसारको क्रिस्चियन धर्म, तर हाम्रो कृष्णको क्रिस्चियन धर्ममा के छ? धेरै सुख छ। उनीहरूको पनि मिसन छ, बौद्धहरूको पनि मिसन छ। हिन्दूहरूले यो जानेका छैनन्। यिनले के गर्छन्? हाम्रो हिन्दू धर्मकालाई क्रिस्चियन बनाइरहन्छन्। बाबाले आज बताउनु भएको छ, तिमीले प्रदर्शनीमा कति सम्झाउँछौ, विचार पनि लेखेर दिन्छन्, तर राम्रो लाग्यो, यस्तो यस्तो नयाँ कुरा सुन्न पाइयो, हरेकले आफ्नो आफ्नो विचार पनि लेखिदिन्छन्, तर फेरि के हुन्छ त हालत? घरमा गयो खलास। यसको लागि गाइन्छ, बाँदरको अगाडि रत्न राख्यो भने, बाबाले इक्जाम्पल पनि दिनुभयो, सुनिन्जेल त राम्रो राम्रो भन्छन्, त्यसपछि घरमा गएपछि आफ्नो आफ्नो धन्दामा व्यस्त भएपछि फेरि ज्ञान जहाँको त्यहीँ खलास। त्यसैले यसको लागि गायन के भनिन्छ त? बाँदरको अगाडि रत्न राख्यो भने उसले पत्थर सम्झेर फ्याँकिदिन्छ। बाँदरलाई भ्यालु हुँदैन, रत्न र पत्थर के हो। उसले रत्नलाई पनि, करोडौँको मूल्यको रत्नलाई पनि उसले, उसको नजरमा ढुङ्गा पत्थरै लाग्छ, उसले उठाएर फालिदिन्छ। यहाँ पनि अविनाशी ज्ञान रत्नलाई पत्थर सम्झेर फ्याँकिदिन्छन्। यो पनि केही बुझ्दैनन्। हो, जो यस धर्मको होला उसलाई नै टच हुन्छ। अब कसरी थाहा पाउने त? देवात्मा, दैवी समुदाय, दैवी सम्प्रदायको आत्मा, सतयुगी आत्मा भनेर भन्दा त्यो आत्मा जसलाई एक एक ज्ञान रत्नले छुन्छ, टच हुन्छ, उसमा केही धक्का लाग्छ, परिवर्तन आउँछ उसमा, यसबाट हामी थाहा पाउँछौँ कि यो दैवी आत्मा हो। कुरा धेरै सहज छ। बाबा स्वर्गको रचयिता हुनुहुन्छ। बाबा यहाँ आउनुहुन्छ पनि। कतिपटक बाबा आउनुहुन्छ होला कल्पमा? बाबा भन्नुहुन्छ स्वर्गको रचयिता बाबा यहाँ आउनुहुन्छ पनि केवल एकै पटक। यसरी प्यारे बाबाले आफ्नो ज्ञान रत्न, अमूल्य ज्ञान रत्नको महत्त्वलाई बताउनु भएको छ। ती बच्चा जसले ज्ञानको मूल्यलाई सम्झँदैनन् भने, रत्न सम्झेर फालिदिन्छन् भने मानौ ती सतयुगी आत्मा हैनन्। यस्तो ज्ञान दिनको लागि बाबा कल्पमा एकैपटक आउनुहुन्छ र आएर स्वर्गको रचना गर्नुहुन्छ, यो ज्ञान र योगको माध्यमबाट। फेरि अगाडि बाबा बताउनुहुन्छ, बाबा भन्नुहुन्छ तिमीले म पतित पावन बाबालाई बोलाउँदै आएका छौ। द्वापरदेखि त भगवानलाई विभिन्न नामबाट, मन्त्रबाट, विभिन्न आलाप विलाप गरेर भगवानलाई बोलाउँदै आयौँ। भिन्न भिन्न तरिकाले, भिन्न भिन्न शब्द र भाषाले, मन्त्र भजनद्वारा कि हे पतित पावन आउनुहोस्, हे बाबा, हे ईश्वर आउनुहोस्, यसरी बाबालाई पुकार्दै आयौँ। बाबाले त सबै कुरा सुन्नु भएको, देख्नु भएको थियो। त्यसैले बाबा याद दिलाउनुहुन्छ, तिमीले म पतित पावन बाबालाई बोलाउँदै आएका छौ।
बोलायौँ। अब के भन्नुहुन्छ बाबा? अब म आएको छु तिमीलाई स्वर्गको मालिक बनाउन। तिमीले पनि भन्छौ हामीले यस भ्रष्टाचारी दुनियाँ सृष्टिलाई श्रेष्ठाचारी बनाएर नै छोड्छौँ। अहिले त सबै नर्कवासी छन्। तिमी अहिले शिव बाबाको श्रीमतमा छौ। शिव भगवानुवाच म तिमीलाई स्वर्गको मालिक राजाहरूको राजा बनाउँछु। गीतामा धेरै राम्रो लेखिएको छ, भनिएको छ म यी साधुहरूको पनि उद्धार गर्न आउँछु। गीतामा यो कुरा राखिएको छ। त्यसैले यो उनीहरूलाई पनि सुनाउनु पर्छ नि। पुकार्छन् पनि पतित पावन सीतारामको राम। भगवानलाई के भन्छन्? भगवान अर्थात् पतित पावन सीतारामको राम हुनुहुन्छ। अब यसको अर्थ पनि बुझ्दैनन्। सबै हुन्छन् भक्तिनी अथवा सीता। उनले पुकार्छन् हे राम आएर हामी सीताहरूको उद्धार गर्नुहोस्। फेरि भन्छन् अर्को गायन फेरि के छ? रघुपति राघव राजा राम। त्यसपछि अगाडिको लाइन पतित पावन सीताराम। वास्तवमा राजा रामको कुरा होइन। जो कुरा बाबाले बताइरहनु भएको छ यो राजाको नै राम राजाको कुरा होइन। यो हो मुख्य भूल। शिवको सट्टा श्रीकृष्णको नाम लेखिदिएका छन्। अब सोध्नुपर्छ कृष्ण वा रामलाई कालो किन देखाइएको हो त? रामलाई पनि कालो, कृष्णलाई पनि कालो। सतयुग त्रेतामा हुन्छन् नै सुन्दर, फेरि श्याम भन्छन्। पहिला गोल्डन एज, सिल्भर एज, कपर, आइरन एज हुन्छ। यो समय हो आइरन एज। गोल्डन एज हुँदा कति मान थियो। युक्तिसँग सम्झाउनु पर्छ। उनले कुनै यति चाँडै आफ्नो हट छोड्दैनन्। वृक्षको आयु धेरै भएपछि वृक्ष जीर्ण हुन्छ। आयु त यस दुनियाँको पनि छ नि। नयाँ दुनियाँ र पुरानो दुनियाँ। पुरानो मतलब कलियुग, तमोप्रधान दुनियाँ। यसमा एउटा पनि सतोप्रधान हुन सक्दैन। अब तमोप्रधान समाप्त हुनु छ। नयाँ दुनियाँ कसले स्थापन गर्छ? वही बाबाले। यस्तो होइन प्रलय हुन्छ। बाबालाई पतित भएपछि मात्रै पुकार्छन्। हर क्षण त पुकार्दैन सुखको दुनियाँमा त। जब दुखी बन्छन् तब बाबालाई पुकार्छन्। फेरि भन्छन् आएर पावन बनाउनुहोस्। यसरी आउनुहुन्छ पनि अवश्य पुरानो दुनियाँमा। पतित पावन भन्छन् अवश्य अन्त्यमा नै आउनुहुन्छ। त्यसरी बाबालाई पतित पावनी भनेर भन्छन्। त्यो नामको हिसाबले बाबा पनि आफ्नै सेवा अनुसार आफ्नो नाम अनुसार नै बाबा आउनुहुन्छ आफ्नो कार्यको लागि। जब सबै पतित भनेर पावन पिता बाबालाई पुकार्छन् र बोलाउँछन्। किन? बाबा आफ्नो कार्य गर्नको लागि त्यही पतित दुनियाँमा नै आउनुहुन्छ। बाबाको नाम नै हो पतित पावनी, जो भक्तहरूले राखिदिएका हुन्। फेरि बताउनुहुन्छ बाबा स्वयं भन्नुहुन्छ म कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु पावन दुनियाँ बनाउन। अहिले हो सङ्गम। अहिले बाबाले सबैलाई सद्गतिमा लैजानुहुन्छ। त्यसैले यस्तो बाबाको श्रीमतमा चल्नुपर्छ नि। आफ्नो अवस्थालाई जमाउनु छ। सबेरै उठेर बाबालाई याद गर्नुपर्छ। आफूलाई आत्मा सम्झनु छ। यी शरीरका अङ्गहरू हुन्। बाबा भन्नुहुन्छ हे बच्चाहरू मैले तिमीलाई जे सुनाउँछु त्यो सुन। मुक्ति जीवन मुक्तिको लागि अरू कसैको कुरा नसुन। त्यसरी बाबा आउनुभयो र बाबाले हामीलाई बताउनु भएको छ श्रीमत, आज्ञा दिनुभएको छ। भन्नुहुन्छ आफ्नो अवस्थालाई जमाउनु पर्छ। यसको लागि सबेरै उठेर बाबालाई याद गर, आत्मा सम्झ। यी शरीरका अरू सबै अङ्गहरू हुन्। त्यसैले हे बच्चाहरू जे मैले सुनाएको छु सङ्गमयुगमा त्यही सुन। मुक्ति र जीवन मुक्तिको लागि यदि पाउनु छ चाहना राख्छौ परमधाम जाने, सतयुगी दुनियाँमा सुख शान्तिको राज्यमा आउने हो भने अरू कसैको पनि कुरा नसुन। परम किन नसुन? किनकि परमधामदेखि बाबा आउनु भएको छ पावन बनाउन। फेरि तिमीले पुराना शास्त्रलाई किन याद गर्छौ? भक्ति गरेका हौ नै भगवानसँग मिल्नको लागि। उहाँ त सर्वका सद्गति दाता बाबा हुनुहुन्छ नि। बाबा सिवाय यो ज्ञान कसैले दिन सक्दैन। यी लक्ष्मीनारायणलाई पनि यो राज्य कसरी मिल्यो? आत्माको लागि भन्छन् त्यो बिन्दु हो चम्किन्छ अजब सितारा। बाबा सम्झाउनुहुन्छ तिमीले मलाई भन्छौ परमात्मा सुप्रिम सोल।
लौकिक बाबालाई कहिले परमात्मा कहाँ भनिन्छ र? परमात्मा जो परमधाममा रहनुहुन्छ उहाँलाई भनिन्छ सुप्रिम सोल। उहाँ तिम्रो बाबा हुनुहुन्छ। उहाँ आएर अर्थात् ब्रह्मा बाबामा प्रवेश गर्नुहुन्छ। गुरुले शिष्यलाई साथमा बसाउँछन् नि, यो कुरा कुनै शास्त्रहरूमा छैन। अहिले तिमीले जानेका छौ उहाँ हाम्रो बाबा हुनुहुन्छ। 5000 वर्ष पहिला पनि बाबाले योग सिकाउनु भएको थियो। मलाई याद गर, विष्णुपुरीलाई याद गर। अवश्य सङ्गममा नै भन्नुहुन्छ, मलाई याद गर, विष्णुपुरीलाई याद गर। यी कुराहरू बाबा सङ्गममा नै भन्नुहुन्छ। सतयुगमा थियो एक धर्म, अवश्य फेरि एक धर्म हुन्छ नि। यतिका सबै धर्म विनाश हुन्छन्, यो त्यही समय हो। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने म तिमीलाई विश्वको मालिक बनाउँछु। बाबाको यादद्वारा नै तिमी तमो प्रधानबाट सत्व प्रधान बन्छौ। बाबा भन्नुहुन्छ जुन बच्चाहरूले राम्रो सेवा गर्छन्, बाबा के गर्नुहुन्छ होला? मैले उनलाई याद गर्छु, किनकि मेरा सहयोगी हुन्। धेरैको कल्याण गर्छन् भने उनीहरू मलाई प्यारो लाग्छ। तिमीलाई त एक बाबा नै प्यारो लाग्छ जसबाट वर्षा मिल्छ। त्यसैले तिमी बच्चाहरूले राम्रोसँग पुरुषार्थ गर्नुपर्छ। यादको यात्रामा रहनु छ। धेरै फाल्तु विचार पनि आउँछन्। भक्ति मार्गमा आफैलाई थप्पड पनि मार्छन् ताकि मलाई शिवको दर्शन होस्। धेरै मेहनत गर्छन् दर्शनको लागि। यहाँ तिमीले बुझेका छौ बाबाको यादद्वारा पाप काटिन्छ र 21 जन्मको लागि वर्षा मिल्छ। दर्शन भएर मात्र कुनै पाप काटिँदैन। भगवानको दर्शनको लागि कति मेहनत गर्छन्, बल्ल बल्ल मेहनत पश्चात दर्शन मिल्छ। दर्शन मिले तापनि पाप त कहाँ काटिन्छ र? बाबा जसले विश्वको मालिक बनाउनुहुन्छ उहाँलाई त धेरै प्रेमले याद गर्नुपर्छ। अहिले तिम्रो बुद्धिमा छ हामी के बनिरहेका छौँ, अर्को जन्ममा हामी गएर यस्तो बन्छौँ। यो कलेज हो नै सतयुगको राजकुमार राजकुमारी बन्ने। हामी यस्तो कलेजमा छौँ, यस्तो पढाइ पढिरहेका छौँ जुन पढाइले हामी बन्छौँ राजकुमार राजकुमारी। बाबा आएर धर्मको साथसाथै दैवी राजधानी पनि स्थापना गर्नुहुन्छ। यसरी बाबाले यो युगमा धर्म पनि सँगसँगै दैवी राजधानी दुवै स्थापना गरिरहनु भएको छ। अच्छा, यो थियो प्यारे बाबाको आजको मुरली महावाणी जो हामीले सुन्यौं। लास्टमा याद प्यार ल्याउँ बाबाको सबैजनाले। त्योभन्दा पहिला दिनेभन्दा पहिला बाबाको याद प्यार सुनौ। भन्नुहुन्छ बाबा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। यो थियो प्यारे बाबाको आजको लागि विशेष ज्ञान खजाना जो हामीले बडो प्यारले र ध्यानले सुन्यौं। अब सुन्नेछौँ धारणाको लागि मुख्य सार। बाबाले के बताउनु भएको छ त आज नम्बर 1 मा बाबाले मुक्ति जीवन मुक्तिको लागि जति पनि ज्ञानको कुरा सुनाउनु भएको छ। बाबाले प्रत्येक दिनको मुरलीमा थुप्रै कुराहरू मुक्ति र जीवन मुक्तिको लागि सुनाउनु भएको छ। त्यसैले त्यही सुन्नु र धारण गर्नु छ, बाँकी सबै बिर्सिनु छ। आफ्नो र आफ्नो लौकिक परिवारको कल्याण गर्नु छ, आफ्नो पनि लौकिक परिवारको पनि कल्याण गर्नु छ। 2 नम्बर, व्यर्थ विचारलाई समाप्त गर्नको लागि बिहान सबेरै उठेर विचार सागर मन्थन गर्नु छ। यादको यात्रामा लागिरहनु छ। व्यर्थ विचार फाल्तु कहिले काहीँ भन्छौँ विचारलाई एकदमै गाह्रो भयो हटाउन भनेर। बाबाले के बताउनु भयो त उपचार? व्यर्थ विचारलाई समाप्त गर्नको लागि बिहान सबेरै उठेर विचार सागर मन्थन गर्ने र बाबाको यादमा लागिरहने। मन्थन पनि कसरी गर्ने त बाबाले आज त सारा मुरलीमा त्यही बताउनु भएको छ। आफूसँग कसरी कुरा गर्ने, बाबासँग कसरी कुरा गर्ने बाबाले बताउनु भएको छ। त्यसरी आफूमा आएको फाल्तु विचारलाई
सोचेर हामी हटाउन सक्छौँ। यसलाई भनिन्छ विचार सागर मन्थन गर्नु। हामी सबैले सिकिसकेका छौँ कि विचार सागर मन्थन कसरी गर्ने भनेर। आजको लागि प्यारे बाबाले हामीलाई दिनुभएको वरदान छ, हामी सुन्नेछौँ, वरदानलाई लिनेछौँ। तिनै काललाई सामुन्ने राखेर हर कार्यमा सफल हुने सदा विजयी भव। तिनै काल अर्थात् वर्तमान, भूत र भविष्य, तिनै काललाई सामुन्नेमा राखेर हर कार्यमा सफल हुनेवाला सदा विजयी भव। अर्थात् सदा विजयी वही बन्न सक्छ जसले तिनैवटा काल अगाडि पनि देख्छ, पछाडि पनि देख्छ र वर्तमानलाई पनि देख्छ। तिनैवटा काललाई सामान्यमा राख्छ र हरेक कर्म गर्छ भने उनै हो सदा सदाको विजयी आत्मा। विश्लेषणमा बाबाले बताउनु भएको छ, लौकिक रूपमा पनि जो समझदार हुन्छन् उसले अगाडि पछाडि सोचेर बुझेर कदम उठाउँछन्। त्यस्तै यहाँ पनि तिमी बच्चाहरूले कुनै कार्य गर्दा पहिला तिनै काललाई सामुन्ने राखेर गर, केवल वर्तमानलाई नहेर, बेहदको समझ धारण गर। विजयीपनको निश्चयको आधारमा वा त्रिकालदर्शीपनको आधारमा हर कर्म गर वा हर बोली बोल, तब भनिन्छ अलौकिक वा असाधारण। बाबाले कति प्यारो आजको वाणी वरदानमा सुनाउनु भएको छ। जस्तो कि लौकिकमा पनि जो समझदार बच्चाहरू हुन्छन्, व्यक्ति जोसुकै, उनीहरूले अगाडि पछाडिको सबै कुरा सोचेर बुझेर मात्रै आफ्नो हरेक कदम उठाउँछन्। त्यस्तै गरी हामी पनि समझदार बाबाका, ज्ञान सागर बाबाका समझदार बच्चा हौँ। त्यसैले कुनै कर्म गर्दा तिनै काललाई सामान्यमा राखेर गर, केवल अहिलेको क्षणलाई अगाडिको आँखा अगाडिको मात्रै हेर्छौँ भने बाबा भन्नुहुन्छ वर्तमानलाई यसलाई नहेर, तर आफ्नो बेहदको समझलाई धारण गर। र यसबाट भन्नुहुन्छ बाबा विजयीपनको निश्चय पक्का छ। यो विजयीपनको निश्चयको आधारमा र त्रिकालदर्शीपनाको आधारमा हर कर्म गर, किनकि हाम्रो त विजय त कल्पकल्प निश्चित छ। यो त कहिले पनि मेटेर मेटिँदैन, यो त अकाट्य हो। त्यसैले त्यो निश्चयको आधारमा र त्रिकालदर्शीपनको आधारमा हर कर्म र हर बोली बोल्छौँ भने तब नै यसलाई भनिन्छ अलौकिकता वा असाधारण। वर्तमानलाई हेर्छौँ भने हाम्रो भविष्य, हाम्रो विजयी स्वरूप याद आउँदैन। तर बाबाले बताउनु भयो हाम्रो भविष्य जो छ, जो विगतमा जो थियो विजयीको हाम्रो जुन रूप, त्यसलाई हामी याद गर्छौँ भने जरुर हो। यो अलौकिक निश्चयले, यो विजयीपनको निश्चयले हामीलाई सधैँ अलौकिक र असाधारण बनाइदिन्छ र सधैँ हामी हरेक कार्यमा सफल हुने विजयी बन्दछौँ। यो थियो बाबाको आजको लागि। बाबाले हामी सबैलाई दिनुभएको विशेष प्यारो प्यारो वरदान। हामी सबैले बाबाको वरदानलाई शिरमाथि राख्यौँ। आजको स्लोगन छ, हदको किनारालाई छोडेर एक बाबालाई सहारा बनायो भने पार हुन्छौ। बाबाले के बताउनु भयो आज? हदको किनारालाई छोडेर। कहिलेकाहीँ हामी हदको किनारा लिइरहेका हुन्छौँ, आधार लिइरहेका हुन्छौँ। त्यसैले यो किनारालाई छोडेर एक बाबालाई सहारा बनायो भने पार हुन्छौ। पार हुनु छ हामीलाई। हदमा कहिलेकाहीँ बुद्धि कुनै न कुनै चिजलाई आधार बनाउँछ। बुद्धिले कहिले सङ्गीलाई, कहिले साथीलाई, कहिले आफन्तीजन, कहिले धनको, कहिले मान प्रतिष्ठा इज्जतको, यी सबै कुरामा बुद्धि कहिलेकाहीँ फसिरहन्छ। कुनै न कुनै चिजलाई बुद्धिले आफ्नो सहारा बनाउँछ। तर ती सबै हुन् हदको किनारा। ती सबै हदको सहारालाई किनारा गरेर छोडेर एक बाबालाई नै हामी आफ्नो सहारा बनाउँछौँ भने हाम्रो यो जीवन रूपी ढुङ्गा जुन छ चलिरहेको सहजै यो भवसागरबाट पार जरुर हुन्छ नै, किनकि यो हो सतवचन सद्गुरुको। हामीले सुन्यौँ आज शनिबारको दिन प्यारे बाबाको सतवचन, सतवाणी, अमृतवाणी। प्यारे बाबाले यति अमूल्य र यति महत्त्वपूर्ण ज्ञान खजाना आज हामीलाई बताउनु भएको छ। बाबाले आज भन्नुभएको छ, च्यारिटी बिगिन्स एट होम। हर सत्य क्रियाकलापको सुरुवात केवल आफ्नै घरबाट, किनकि देखेपछि मात्र अन्यलाई थाहा हुन्छ कि हाँ यो सत्य हो। सत्यको पहिचान पालनाबाट, धारणाबाट हुन्छ। त्यसैले स्वयंमा धारण गर्छौँ, आफ्नो घरबाटै सुरु गर्छौँ भने मात्र यसको प्रभाव अन्यमा पर्दछ। त्यसैले सतवचन छ बाबाको आजको, च्यारिटी बिगिन्स एट होम। आफ्नो परिवारलाई ज्ञान सुनाऊ, आफ्ना साथीहरूको कल्याण गर।
प्रश्न थियो आजको। बाबाको कुन चाहिँ श्रीमत पालन गर्ने बच्चाहरूले आफ्नो अवस्थालाई एकरस बनाउन सक्छन् त? उत्तरमा बाबाले बताउनु भएको थियो, अवस्थालाई एकरस बनाउनको लागि बाबाको श्रीमत छ। प्यारा बच्चाहरू, दिन हुँ के भन्नुहुन्छ बाबा? श्रीमतमा बाबाको श्रीमत छ, प्यारा बच्चाहरू, दिन हुँ अर्थात् हरेक दिन सबेरै उठेर धेरै प्यारसँग बाबालाई याद गर। आत्मा सम्झेर बाबाले जे सुनाउनुहुन्छ त्यसलाई सुन। यदि याद गर्दैनौ र फाल्तु भने जरुर फाल्तु विचार आउँछन्, व्यर्थ सङ्कल्प आउँछन्। थाहा पायौँ हामीले फाल्तु विचार व्यर्थ सङ्कल्प किन आउँछन्? किनकि बुद्धि यादमा छैन या अरू कुनै चिन्तनमा छ। त्यसैले बाबा राय दिनुहुन्छ, प्यारा बच्चाहरू, दिनहुँ सबेरै उठेर आफैसँग प्रतिज्ञा गर। कुन चाहिँ प्रतिज्ञा? हिँड्दा, डुल्दा, खाँदा, चल्दा, उठ्दा, भोजन बनाउँदा एक बाबालाई नै याद गर्नेछु। यो हो प्रतिज्ञा, यो हो बाबाको श्रीमत। यो श्रीमतलाई हामी पालन गर्छौँ भने जरुर हाम्रो अवस्था एकदम एकरस, अटल, निर्भय, अडोल बन्दछ। यस्तो अवस्था बनाउनको लागि विशेष यति मेहनत प्यारे बाबाले गर्नुभएको छ। यति मेहनतले बाबाले हामीलाई यति अमूल्य रत्नहरू दिनुभएको छ। यस्तो आजको विशेष दिनमा यस्तो प्यारो बाबालाई हामीले पाएका छौँ, हामीले सुनेका छौँ। त्यसैले हामी सबैको तर्फबाट पनि आजको विशेष दिनमा प्यारो बाबालाई लाखौँ लाख शुक्रिया। थ्याङ्क यू बाबा। ओम शान्ति।
हर दिन बाबाको याद